फेरी पनि भनेको छु यहाँ जंगली जनावरले पनि हामीलाई मारेको छ जंगलबाट आएकाहरूले पनि हामीलाई मारेका छन् यो जंगल राजबाट रवि लामी छाने माथि जे पायो त्यही बोल्ने युरा सफल माथि आज कुटपिट काठमाडौँका मेयर बालेन शाहले फेरि आज कडा दनक दिए नेतालाई सेती नदीको जोखिम क्षेत्रमा तारबार गर्न सांसद भट्टराईको माग कञ्चनपुरमा जबरजस्तीकरणी गरेको आरोपमा एकजना पक्राउ एमाले अध्यक्ष ओलीलाई भाइरल ज्वरो जेलभित्र कैदीहरूको झडप हुँदा 12 कैदीको मृत्यु राष्ट्रपति पौडेलको पहिलो विदेश भ्रमण बेलायतबाट हुने मलामी गएका किशोर महाकाली नदीमा डुबेर बेपत्ता र उपनिर्वाचनकै मुखमा रवि लामिछानेले गरे यस्तो घोषणा पुरै देशभर खुसियाली आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर दर्शकबिन कञ्चनपुरमा मलामी गएका एक किशोर महाकाली नदीमा डुबेर बेपत्ता भएका छन् शुक्लाफाट नगरपालिका 5 18 वर्षीय दिपेन्द्र हमाल आइतबार दिउँसो नदीमा डुबेर बेपत्ता भएको परेले जनाएको छ उनी दिउँसो 2:30 बजेतिर भीमदत्त नगरपालिका 11 भुजेला घाट स्थित नदीमा डुबेर हमाल बेपत्ता भएको इलाका प्रहरी कार्यालय गुन्डा चौकीका इन्चार्ज सही देवसिंह बुढाले जानकारी दिए सरस्वत प्रहरीको खोज तथा उद्धार टोलीका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र बम नेतृत्वमा उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ दर्शकबिन कञ्चनपुरमा जबरजस्तीकरणी गरेको आरोपमा एकजना पक्राउ परेका छन् प्रहरीका अनुसार पक्राउ पर्नेमा दोधारी चाँदनी नगरपालिका 7 टाउके टोलमा 40 वर्षीय मुकेश छेत्री पक्राउ परेका हुन् उनी शनिबार 80 वर्षीय वृद्धा महिलालाई जबरजस्तीकरणी गरेको आरोपमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी प्रकाश डाङ्गीले जानकारी दिनुभयो उनका अनुसार वृद्धालाई जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा उनलाई पक्राउ गरिएको हो घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ त्यस्तै दर्शकबिन जिल्ला प्रहरी परिषद काठमाडौँको परिसरमा सिन्धुलीका युवराज पौडेल सफललाई एउटा समूहले दुर्व्यवहार गरिएको छ रासोपाका सभापति रवि लामिछानेका समर्थनहरूले उनलाई दुर्व्यवहार गरेका हुन् युवराजले लामिछानेको नागरिकता विवादमा सर्वोच्चमा मुद्दा दायर गरेका थिए आइतबार सफलले आफूले गाली गरेको भन्दै एक युवती प्रहरी कहाँ गएकी थिइन् उनको आरोप थियो अन्तर्वार्ता लिन बोलाउँदा सफलले मलाई गाली गरे युट्युब च्यानल सञ्चालन गर्ने ती युवतीलाई प्रहरीले गाली बेइज्जत मुद्दा प्रहरीमा दर्ता नहुने भन्दै अदालत जान आग्रह गरिएको थियो त्यति बेला सफल पठायो चढेर टेकु परिसरमा पुगे प्रहरी कार्यालयमा पुग्न साथ रविका समर्थनले उनलाई दुर्व्यवहार गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो सफल एसपी दानबहादुर सरलाई भेट्छु भन्दै जिल्ला प्रहरी परिषद एकजना अधिकृतले भने त्यस बेला सबैले घेरेर उनलाई दुर्व्यवहार गरेका हुन् प्रहरी अधिकृतले आक्रमण प्रयास भएपछि सफललाई त्यहाँबाट पठाइएका थिए त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाका पिता बालेन शाह पछिल्लो समय नपत्याउँदो तरिकाले बाल चरित्र प्रदर्शन गरिरहेका छन् बेला बेलामा उनले फेसबुक स्टार्टर मार्फत असन्तुष्टि र बेचैनी प्रकट गरिरहेका छन् सामान्य नागरिकले राज्यसँग गुनासो खबरदारी र धम्की दिए जसरी आफ्नो पदीय मर्यादा र गरिमा विपरीत गतिविधि गरिरहेको पाइएको छ
केही गर्छु भन्ने हुटहुटी लिएर आएका बालेनले काठमाडौँमा केही सुधारका सङ्केत देखिने काम गरेकै छन्। कति गर्दैछन् त्यससँग बाल अठझैँ आफ्नो मर्यादा बाहिर गएको आरोप पनि उनलाई छ। सरकारसँग टकरावमा जाने सङ्केत आइतबारदेखि सिंहदरबार बालुवाटार र शीतल निवासबाट फोहोर नउठाउन निजी कम्पनीलाई निर्देशन दिएको कुरा सार्वजनिक भएको छ। अहिले बालेन शाहले निर्वाह गरेको भूमिकाको प्रशंसा जति छ त्यति नै नागरिक तहबाट खबरदारी आवश्यक छ, किनभने उनी दलविहीन व्यक्ति भएकाले उनलाई भोलिको घाटाबारे खासै मतलब हुँदैन। दलीय व्यवस्थामा व्यक्ति गोड र दल प्रधान विषय रहन्छ, तसर्थ बालेनलाई नागरिक खबरदारी जरुरी रहेको हो। उनी व्यक्ति भएको हुनाले दल रिसाउनु पर्ने अवस्था छैन, तर एक्लो व्यक्तिले कार्यकारी अधिकार प्राप्त नै भए पनि बहुदलीय व्यवस्थामा दल रिसाएर काम कार्यान्वयन गराउनु पर्छ। पालिकाभित्र कुनै पनि निर्णय कार्यान्वयन नगर्न बहुमतको सहारा लिनुपर्ने वैधानिक बाध्यता हुन्छ। नगरपालिकाको निर्णय नगर सभाबाट पारित गराउनै पर्छ। त्यसो गर्न दलदलीय नेता बालेनसँग अन्य पार्टीको सहमति र सदाशयता चाहिन्छ। सदाशयता खोज्दा अर्को दल र प्रतिनिधिसँग प्रत्यक्ष अपरोच नाराजय सम्झौता अर्थात् सम्बन्धित दलका नेता र तिनको स्वार्थ मिलाउनु पर्ने अवस्था सिर्जना हुन्छ। महानगरको कार्यकारी व्यक्ति भए पनि स्थानीय र सङ्घीय सरकारसँगको समन्वय बिना कुनै पनि कार्य गर्न असहज हुन्छ। कास्की पोखरा महानगरपालिकामा मैदान फाटेर बनेको पालमा खसेकी बालिकाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 8 नागढुङ्गा बस्ने 12 वर्षीय स्वीति पराजुली शनिबार खेल्ने क्रममा उक्त पालमा खसेको जानकारी आएको सशस्त्र प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 15 स्थित सीताराम हाउजिङ नजिकै रहेको खेल मैदान भाँसिएर बनेको पालमा बालिका खसेर अड्किएकी थिइन्। घटनाबारे जानकारी पाएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट गोताखोर सहितको टोली खटिएको थियो। गोताखोरले अन्दाजी 200 मिटर गहिराईबाट बालिकालाई निकालेका थिए। अचेत अवस्थामा रहेकी उनलाई पश्चिमा अञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो, तर अस्पताल पुर्याए लगत्तै डाक्टरले मृतक घोषणा गरेका प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन बुटोलका एक प्रतिष्ठित उद्योगी खेमबहादुर शेषको आइतबार बिहान निधन भएको छ। काम गर्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका शेषको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको हो। उनी बुटोल औद्योगिक क्षेत्रका उद्योगी हुन्। एक महिना अघि नलपरासीको बर्दीघाटमा विद्युतीकरणको काम गर्दा शेषलाई करेन्ट लागेर गम्भीर घाइते भएका थिए। 57 वर्षीय 30 नेपाल उद्योग व्यापार महासङ्घका केन्द्रीय सचिवालय सदस्य महासङ्घ लुम्बिनी प्रदेश कार्यवाहक अध्यक्ष एन उद्योग व्यापार सङ्घ बुटोलका पूर्व अध्यक्ष हुन्। बुटोल औद्योगिक क्षेत्रको बुटोल इलेक्ट्रोनिक एन्ड ट्रान्सपोर्ट उद्योगमा सञ्चालन शेषको निधनले बुटोलको औद्योगिक क्षेत्रमा ठुलो क्षति पुगेको उद्योग व्यापार सङ्घ बुटोलले जनाएको छ। शेषको निधनप्रति उद्योग व्यापार सङ्घ बुटोलका अध्यक्ष गोविन्द गोइरे, नेपाल उद्योग व्यापार महासङ्घका महासचिव खेमनारायण पराजुली लगायत शोक वक्तव्य लेख्दै दुःख व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले चिकित्सक श्रास अन्तर्गतको स्थानकोटमा तहको विद्यार्थी भर्नामा योग्यता क्रम मिचिएको भन्दै विरोध गरेकी छिन्। उनले यो विषय तत्काल सच्याउन सरकारसँग माग गरिन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले अदालतको आदेश ऐन कानुन र नियमावलीको मर्म र भावना विपरीत राष्ट्रिय चिकित्सा शिक्षा आयोगले सो तहको विद्यार्थी भर्ना नसच्याएको भन्दै तत्काल सच्याउन माग गरिन्। सरकारले बढी अङ्क ल्याएका विद्यार्थीलाई छात्रवृत्ति पनि नदिने, रोजेको विषय र शिक्षण संस्था पनि नदिने गरी भर्ना प्रक्रिया अघि बढाइएकालाई त्यसलाई तत्काल रोकी कम्प्युटर बेस प्रणालीमा म्याजिङ गरिनुपर्ने
उनको माग छ। चिकित्सा शिक्षा आयोग पछिल्लो समयमा विचलित भए जस्तो देखिन्छ। स्थानको तर्फको विद्यार्थी भर्नमा म्याचिङ प्रणालीमा योग्यता कम मिचिएको छ। अदालतबाट उचित आदेश प्राप्त भयो तर पनि भर्ना प्रक्रिया सच्याएको छैन, उनले भनिन्। त्यस्तै दर्शकबिन जिल्लामा कोरोना कारण एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 10 का 64 वर्षीय पुरुष रहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रमुख दुर्गा चापागाईका अनुसार निमोनियाका कारण चितवन मेडिकल कलेजमा उपचाररत उनलाई 34 गते कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमणका कारण उनको शनिबार मृत्यु भएको हो। जिल्लामा अहिले 10 जना सक्रिय संक्रमित रहेका छन्।